Takshashila brought to you by Nepal Bayu Seva Nigam, Rashtriya Dhajabhaag. Namaskar. Takshashila ma yahanलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिला मा आज हामी कुराकानी गर्नेछौं मीन रत्न बज्राचार्य सँग धेरैलाई यो नाम थाहा पनि छ नयाँ पुस्तालाई थाहा नहुन पनि सक्छ एउटा घटना सम्झाइदिउँ 2046 सालको धेरै मानिसहरू आन्दोलन सम्झन्छन् प्रजातन्त्रको पुनर्बहालीको घटना सम्झन्छन् राजनीतिक नेताहरूको ठूला-ठूला भाषणहरू सम्झन्छन् त्यतिबेलाको वाम मोर्चा सम्झन्छन् त्यतिबेलाको नेपाली कांग्रेस सम्झन्छन् राजालाई संवैधानिक बनाएको यावत कुराहरू सम्झन्छन् तर तपाई 46 साल भनिसकेपछि के कुरा सम्झनुहुन्छ दर्शकहरुलाई यो मेरो प्रश्न हो के भनेर सम्झनुहुन्छ दिमागमा के कुराको झलक आउँछ यो प्रश्न हो प्रश्नसँगै धेरै लामो एउटा यसलाई संशयमा पनि नराखौं उत्तर पनि दिइहालौं धेरै मानिसहरुले 2046 साल भन्नेबित्तिकै एउटा ठूलो मास र त्यो मास एउटा ठूलो भीडको बीचमा एउटा तन्नेरी एउटा युवती यसरी उभिएर हात यसरी फैलाएको विजयको प्रतीकको रूपमा हामीले जित्यौं आन्दोलन सफल भयो भनेको भावको एउटा तस्बिर छ त्यो तस्बिरमा देखिएको पात्र महिला पात्रको बारेमा हामी एकछिनमा चर्चा गर्ने छौं तर त्यो तस्बिर कसले खिच्यो भन्ने कुरा चाहिँ आजको महत्त्वपूर्ण सवाल हो र त्यो सवालको जवाफ छ मीन रत्न बज्राचार्य 46 साल आन्दोलनको विजय भनेर कसैले पनि सम्झना गर्छ भने त्यो तस्बिरलाई कसैले पनि बिर्सन सक्दैन त्यसैले आजको अंकमा हामी त्यस्तो एउटा फोटोग्राफर जसले लामो फोटो पत्रकारिता गर्नुभयो फोटो पत्रकारिता गरिराख्नु भएका युवा पत्रकारहरूलाई मीन रत्न बज्राचार्य एउटा आइकन नै हो 46 साल भनिसकेपछि त्यो एउटा आइकन फोटो हो फेरि सम्झनको लागि जसरी काठमाडौँ भनेपछि धरहरा एउटा आइकन हो ल्यान्डमार्क हो त्यसैगरी 46 सालको एउटा ल्यान्डमार्क हो त्यो तस्बिर कसरी खिच्नुभयो उहाँले र 46 सालबाट आज हामी 2079 अब 80 पुग्नै लाग्दाखेरि त्यो 46 साललाई उहाँले कसरी सम्झनुहुन्छ युवा अवस्थाले कसरी सम्झनोस् भन्ने उहाँको चाहना छ त्यसमा हामी चर्चा गर्ने छौं फोटोग्राफीको कुरा त भइ नै हाल्छन् एउटा सुन्दर तस्बिर खिच्नको लागि कति मेहनत पर्छ त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ यहाँलाई स्वागत छ नमस्कार प्रकाश जी दर्शकहरुलाई पनि धेरै धेरै नमस्कार अब अघि मैले पृष्ठभूमिमा अलि लामै कुरा गरे खास तपाईले भन्नु पर्दैन थियो मैले क्लुहरु खोलिदिए यो 2046 सालमा चाहिँ जब प्रजातन्त्र बहालीको लागि पुनर्बहालीको लागि आन्दोलन भइराख्या थियो हैन चैत 26 को मिडनाइटमा अनि 27 को बिहानमा त हैन बिहान त मान्छेले यो खबरहरू पाइसकेका थिए तपाईसँग चाहिँ म कुराको सुरुवात त्यो तस्बिरबाटै गर्न चाहन्छु त्यो तस्बिरको कुन दिनमा खिचेको डेट याद छ कि छैन तपाईलाई एक्ज्याक्टली मलाई चाहिँ अब त्यो बेलाका धेरै संस्मरणहरु छ चैत्र 26 गते राति नेपाल टेलिभिजनले लाइभ दिए थियो है वीरेन्द्र सरकारबाट चाहिँ नि आठ बाम घटक का लिडरशिपहरु कृष्णजी साना प्रधान गेजबाबु राजकृष्ण मैनालीहरुलाई बल दरबार बोलाएर वार्ता भएपछि बहुदल दिएम अब संवैधानिक राजतन्त्र हुनेछु अब नयाँ संविधान बनाएर चाहिँ नि प्रजातान्त्रिक सरकार चलाउनुस् तपाईहरुले भनेर चाहिँ नि उहाँले छोडिसकेपछि त्यो राति कर्फ्यूको टाइममा राम्रोसँग कोर्डिनेसन कसरी भयो भएन मलाई जानकारी त पाएन मैले त्यो हेरिरहेको थिए हैन र राति नै विजय जुल्स भनेर कोर एरियाको ठाउँ ठाउँमा हैन बाङबोडा न्यू रोड ट्याङ्गल काकाबाट चाहिँ नि जुलुसहरु र दिल्ली बजार काकाबाट आइसकेको थियो तर कर्फ्यूको टाइम भएको हुनाले म चाहिँ नि राति निस्किन आँट गरिन हैन तर बिहानै रातभर त अब निदाउनै राम्रोसँग सकेन भने बिहानै उठेर निस्केपछि बिहान भनेको 27 गते 27 गते बिहान निस्केपछि विशाल जनरयाली हैन विजय जुलुस आइराको थियो हैन ठाउँ ठाउँबाट तर साथसाथै म चाहिँ नि त्यहाँ इन्द्र चोकमा गएर त्यो रयालीको जुन मानिसहरुको जनताहरुको भेल फोटोग्राफी गरेर त्यसपछि वीरस्थल गए वीरस्थलमा मनमोहन जी गणेशमान जीहरु हैन मंगला देवजीहरु राखेको हैन त्यहाँ पनि केही फोटो खिचे त्यसपछि कृष्णजी कहाँ गए गोबकुण्डोलमा त्यहाँ पनि केही फोटोहरु खिच्यो त्यसपछि जुलुससँग सँगै हिँड्दा हिँड्दा काठमाडौँ पुगेर त्यो जुलुस विजय जुलुस चाहिँ नि खुला मञ्चमा आइपुगेर जनभेलाको स्वरूप लियो हैन अनि त्यहाँ सबै लिडरहरु पनि आइपुग्यो साँझ 4 बजे 3 बजे तिर 3-4 बजे तिर हैन अब भेला त 2 बजे देखि नै र्याली सकेर त्यही भेला चाहिँ मास तन्न देखे मसँग निकोन एफएम 2 र 2.5 को स्पेशल पोर्ट्रेट लेन्स थियो के 105 को 105 को चाहिँ नि त्यो फिक्स लेन्स एकदमै क्वालिटी को थियो हैन पोर्ट्रेट चाहिँ मेरो प्यासन भएन अनि मैले अब त्यो बेला त हामीसँग सीमित लेन्स थियो तर विशाल र्याली त्यत्रो कसरी देखाउने भन्ने मनमा थियो मैले अनि टोनी ह्यागनको किताबहरु पनि हेरेको हुनाले त्यो टोनी ह्यागनको एउटा पिक्चर याद छ के मलाई त्यो पोखराको त्यो प्यानोरामिक अनि म पनि त्यसरी नै खिचौँला भनेर मैले चाहिँ नि सरर पश्चिमको वीरस्थल साइड देखि ठ्याक ठ्याक खिच्दै यो बिरस बिजली अड्डा छ नि रत्नपारको त्यहाँसम्म प्यानोरामिक जॉइन गर्छु भनेर मैले खिच्दाखेरि 3-4 स्न्यापमा एकाएक त्यो महिला सायद त्यस्तै 3-4 इन बिट्विन त्यो बेला जुरुक्क उफ्रेर प्रजातन्त्र जिन्दाबाद भन्ने के नाराबाजी लायो हैन यस्तो मोमेन्टम क्याच भयो कि मेरो सेकेन्ड भरि फ्र्याक्सन अफ सेकेन्ड के हैन तपाईको हातमा क्यामेरा छदै थियो म क्यामेराले खिच्दै नै थिए त्यो प्यानोरामिक गर्छु भनेर मतलब फर्स्ट तपाईले आफ्नो आँखाले देख्नुभयो कि क्यामेराको लेन्समा ती महिला आइन लेन्समा महिला आइन न अच्छा कस्तो लकी के ए म त तपाई यसरी देखेर खिच्नु समयमा त त्यो बसिसके मैले त्यही भन्नु खोजेको त्यही भएर त जस्ट तपाईले यदि पहिला तपाईको आँखाले देखेको भए उले त यस्तो गरिकन गरिसक्थ्यो नि क्याप्चर त्यो स्न्याप त तपाईले क्याप्चर गर्न सक्नुहुन्थ्यो किनभने म मात्र हो र त्यो बेलाको फोटोग्राफर त्यहाँ त विदेशी फोटो जर्नलिस्टहरुको साथसाथै केही बागुदारी स्टुडियोका फोटोग्राफरहरु पनि थिए हैन नेपाल टेलिभिजनमा विजय उदय पालपाल जीले केही स्न्याप्स भिजुअली क्याप्चर पनि गर्नु भएको छ हैन अनि मैले त्यो ठ्याक ठ्याक 3-4 स्न्याप खिचेपछि उहाँ ठ्याक्क नाराबाजी गरेर यस्तो फर्किदै थियो तुरुन्तै उहाँलाई बसाले हाले के अरुले हैन तर त्यो खिच्दै बेलामा चाहिँ यस्तो मोमेन्टम आयो कि पक्क परे रिएक्सन त छ नि एकजना भक्करको टिनेजर विद्यार्थी महिला हैन उठेर चाहिँ आफ्नो चाहिँ नि नारी शक्तिको विजयको त्यो खुशियाली व्यक्त गर्दाखेरि त सबै छक्क परे तर कराउन थाले पछाडीहरु बस बस के भनेर किनभने ठुलो मास थियो एकदमै मास थियो त्यो विशाल एउटा युवती चाहिँ एकैचोटी उफ्रियो भन्नु न तर त्यो बेला त्यो फोटोलाई हाम्रा वरिष्ठ सम्पादक ज्यूहरु त्यो बेलाका भर्नाकुलर न्यूजपेपरका सम्पादक ज्यूहरु मेरो घरमै आएर फोटो लिएर पनि उहाँहरुले त्यो फोटोलाई बुझ्न सकेन नि उहाँहरुले चाहिँ खाली गणेशमान जीको कृष्ण जीको मनमोहन जीको राधाकृष्ण मैनाली हैन सानाजी उहाँलाई त्यो पोलिटिकल्ली हेडहरु के सिनियर लिडरहरुको मात्र फोटो लिएर अलिअलि मासको फोटो लिएर जानुभयो छाप्नु भयो हैन कति लिडरहरु त उहाँहरुले ए यो त फोटो को चिनेन भनेर छोडेर गए पनि म त ब्ल्याक एन्ड व्हाइट फोटो पनि कलर पनि दुईटै खिच्ने मेरो उ थियो हैन मैले एउटा त्यो भ मतलब निकोन एफएम 2 अर्को एउटा चाहिँ नि मेन अल्ट्रा पनि चलाउँथे हैन त्यसरी ब्ल्याक एन्ड व्हाइट र कलर सँगसँगै म त्यो युज गराए हुन्छ के भनेको सुरुमा मान्छेहरुले यो फोटोलाई हैन चिनेन त्यति रुचाएनन् उनीहरुको आँखामा परेन हैन किनभने सिनियर लिडरै उनीहरुको लागि इम्पोर्टेन्ट थियो त्यो बेला त अब एक किसिमले मिशन जर्नलिज्म जस्तै त थियो नि हैन प्रजातन्त्र पार्टीको लागि भनेर अनि केही समयपछि डन अफ डेमोक्रेसी भन्ने किताबको कन्सेप्टमा ह्युमन राइट्स फोरम फर ह्युमन राइट्स म डाक्टर मथुरा प्रसाद श्रेष्ठ हैन गौरी प्रधान यो प्रकाश काफ्ले सुशील पाखरेलजीहरु को हुनुहुन्थ्यो उहाँहरुले गर्दाखेरि एकजना जर्मन कन्सल्टेन्सी जर्नलिस्ट थियो के थमस बङ्क भन्ने उहाँ मेरो घरमै आइपुग्यो र मलाई चाहिँ नि निजी तपाईं त त्यत्रो आन्दोलनमा फोटो खिच्दै गरेको तपाईसँग पनि फोटो होला हेरौँ न हामीले धेरैको कलेक्ट गरेका छौँ भनेर हो पनि हो डन अफ डेमोक्रेसी हेर्नु हो भने त्यहाँ पछाडि क्रेडिट छ धेरैको फोटोग्राफ छ क्या त्यसमध्येमा काफी मेरो फोटोग्राफ्सहरु इन्भल्भ भएको छ अनि मैले सुरुमै त्यो फोटो नदेखाइकन अरु मास यताउताको फोटो देखाएन किनभने जुलुस लाइता सहयोगको हिसाबले कोरियाका जनताहरूले पानी दिएर के गरेर एकदमै सहयोग गराएको थियो नि त हैन अनि त्यस्तो फोटो देखाएँ अनि हेरे किमते त डकुमेन्टेसन हो सबै अनि मैले भने कुराहरु टिप्यो ठ्याक्क त्यो दुर्गा थापावालाको फोटो हेर्नु ति वाउ दिस इज एक्ज्याक्टली व्हाट वी आर एम लुकिङ फर this image has a people's power हैन जनताको एकदम चाहिँ उ देखिन्छ पावर देखिन्छ र झण्डा पनि छ चार तारा हैन कांग्रेसको हसिया हटौडा पनि छ तर झण्डाले डोमिनेट गरेछ नि के त्यो चाहिँ नि डेफ्टमा अलिकति ब्लर टाइपले मेन फोकस चाहिँ ठ्याक्कै महिलामा छ हैन अनि उले भने कि चार तारा झण्डाले डोमिनेट गरे भए यो फोटो कभरमा युज गर्दाखेरि यो कांग्रेसले निकालेको भन्छ हसिया हटौडा ले डोमिनेट गरेको पिक्चर भएको भए ए त्यसकारण यो चाइनी पीपल्स पावर यो डन अफ डेमोक्रेसी चाइनी पब्लिकली एउटा शक्तिकरण देखाउने हैन प्रजातन्त्रको लागि उ गरेको भनेर त्यो कभरको लागि त्यो जर्मन थमस बोंक भन्नेले सेलेक्ट गरेपछि मलाई सिम्पली नै लाग्दैन किनभने म त खाली त्यस्तो किताबको कन्सेप्ट पनि थिएन आफ्नो डकुमेन्टेसन क्याच गर्ने हो हैन त्यो बेला अहिले जतिको फोटो जर्नलिज्मको त्यति ज्ञान पनि थिएन मसँग किनभने जसरी भए पनि राम्रो फोटो खिच्ने मास कभरेज गर्ने हैन अनि साथसाथै मेरो प्यासनको हिसाबले पोर्ट्रेट्स पनि गर्ने हैन अनि त्यो लग्यो किताब निस्क्यो हैन किताब निस्केपछि त हरेक मोमेन्टम हरेक त्यो मेमोरीको हिसाबले एउटा संस्मरण प्रजातन्त्रको हिसाबले वीकली भर्नाकुलर न्यूजपेपर देखि किताब अरु किताबमा पनि मैले भन्छु यो त डन अफ डेमोक्रेसीमा छापिसक्यो भने पनि होइन जनताले रुचाएको एउटा आइकोनिक छ यो त्यसकारणले इम्पोर्टेन्ट यसै पिक्चरलाई फेरि हामी किताबमा छाप्छौँ भनेर फेरि त्यही फोटो किताबमा छापियो क्यासेट म्युजिक नेपालले निकालेको त्यो प्रजातान्त्रिक गीति संग्रहको के भनेर त्यो किताब क्यासेटमा पनि कभर छापियो त्यति छाप्यो कि अनि मलाई भन्थे आई मिन तिम्रो त यस्तो छाप्यो तिमी त यो तस्बिरले त धेरै कमायो होला है भन्छ के अनि मैले के हैन विदेशमा भए भए त म त करोडपति हुन्थ्यो होला हैन भ्यालुको हिसाबले यहाँ चाहिँ म अरबपति भए तर माया जनताको मायाको चाहिँ जहाँ गए पनि फिजिकली नचिने पनि त्यो इमेज नै एमिन बाजार भाइ भन्ने तपाई नै हो त्यो फोटो खिच्ने क्रिएट गर्ने भनेर त्यसरी चाहिँ नि अहिले तर डेफिनेटली विजय कुमारजीले एकचोटी सम्पर्क हुँदाखेरि त्यो नेपाल म्यागजिनमा हुँदाखेरि केही पैसा रकम दिएको थियो अनि म हिमालमा कार्यरत हुँदाखेरि हिमालमा चाहिँ नि एक दशकको चर्चित तस्बिर भनेर यो स्टोरी गएको थियो अनि नेपाली टाइम्समा दुर्गा थापाको त्यो ४६ सालदेखि ६२ सालसम्मको फलोअप स्टोरी फुल पेज पनि दुई तीन पटक एकपटक फुल पेज छाप्यो अनि अर्को फलोअप स्टोरी चाहिँ नि के चाहिँ नि छापेछ तपाईले म फेरि त्यही भिडमा लैजान्छ है जस्तो तपाईँ फोटो खिच्दै जानुहुन्थ्यो लेन्स त तपाईको हैन यसरी खिच्दै यसरी गइराख्नु भएको थियो ठ्याक्कै त्यही बेलामा एट द सेम टाइम हैन त्यो भयो तपाईले त्यो स्न्याप क्लिक गर्नुभयो अहिले जस्तो डिजिटलले भइदा ए फोटो खिच्यो डिलिट गरे आयो त्यति बेला त अब खिचेर हेर्ने चान्सै छैन के आयो त्यो बेलाका धेरै फोटोग्राफर व्यक्तित्वहरुसँग आफ्नो एउटा फुल कन्फिडेन्स जस्तो हुन्थ्यो के हामीले डेफिनेटली एउटा क्लिक गरेर सक्यो होइन दुई तीन स्न्यापसम्म भ्यासम्म त खिच्छौँ हामी पनि हैन त्यो जर्नलिस्टहरुको एउटा उ नै हो आजकलको डिजिटल समय अनुसारले एउटा पिक्चर इन्टरभ्यु भयो भने खिच्छ दर्जनौ खिच्छ त्यो बेला किन त्यस्तो छैन रिलको फ्रेमको एउटा फ्रेम भ्यालु थियो हैन रिल सक्यो भने त गयो नि त जस्तो घटना भयो नि अनि पश्चाताप लिएर बस्नुपर्ने मात्र हुन्छ अनि त्यसकारणले हामी त्यो ध्यान दिइदिकन बीचमा काटेर पनि त्यो फास्ट डेलिभरी तस्बिर गर्नको लागि बीचमा नेगेटिभ काटेर ढुलाएर पनि हामी त्यसो गर्दाखेरि डार्क रुममा बसेर यस्तो जोगाउने हुन्थ्यो के किन एकचोटि काट्यो भने त विचार स्न्याप लस हुन्छ नि त त्यो लस नहोस् भनेर डार्क रुममा कस्तो मजाले एकदम त्यस्तो मतलब बेग्लै थियो त्यो जमाना बेग्लै थियो त्यो बेलाको चार्टिङ अनि तपाईले त्यो फोटो खिच्नु फोटो त खिच्नु भो त्यो भिडमा यो फोटो यति चर्चामा आउँछ भन्ने कुरा त तपाईले त्यसबेला हेक्का भन्यो नि किनभने अर्कै माहौल थियो मेरो सिम्पली के हुने त्यो आन्दोलनमा सहभागी भएर हरेक एक्टिभिटीजहरुको डकुमेन्टेसन क्याप्चर गर्ने त्यति हो मेरो एउटा कुरा बताउनुस् त्यो महिलासँग त्यो तस्बिर धेरैवटा तस्बिर खिच्नु भो त्यतिबेला चाहिँ नि गणेशमान सिंह हैन आन्दोलनको नायक उहाँ हैन मनमोहन अधिकारी हैन गिरजा बम घटकहरुलाई समेटेर हैन साना प्रधान हैन गिरजा प्रसाद कोइराला कृष्ण प्रसाद भट्टराई भने त्यहाँ त यति ठुलठुलो बिग नेमहरु थिए नि त्यहाँ हैन तपाईलाई त अर्कै तनाव अर्कै उ थियो प्रेशर थियो अनि त्यो तस्बिर खिचिसकेपछि त्यो महिला चाहिँ दुर्गा थापा नै हो भनेर चाहिँ कसरी थाहा पाउनुभयो पछि नि चिन्ने नि पछि मात्र चिन्ने बिन्दु पछि कति बेला चिन्नु भयो पछि चाहिँ जब हाम्रो निजी क्षेत्रबाट प्रकाशन गृह हैन डेली पत्रिका आयो कान्तिपुर हैन त्यसमा त्यो वर्षको पहिलो स्मरण चैत्र 27 गते ठ्याक कान्तिपुरको कभरमा आयो के त्यो फोटो त्यो फोटो आयो फ्रन्टमा तपाईले दिनुभयो कि मैले दिएको फोटो दिएको त्यो बेलाको हाम्रो सम्पादक त्यो योगेश उपाध्यायले त्यो फोटो त्यो जनम डेमोक्रेसीमा छापेको फोटो म कलेक्सनमा अब अहिले पो डिजिटली एउटा मेल गरेर पठाउँछ पहिला त म मेरो बानी एउटा के भने मैले भन्नु न एक रोल दुई रोल खिचिसकेपछि त्यो प्रिन्ट गरेर कलेक्सनमा राख्ने मेरो बानी छ के हैन बरु खाजा नखाएर एक कप चिया खाएर पैसा बचाएर त्यो जे जति छ त्यो प्रिन्ट गरेर आफ्नो कलेक्टिभ हुन्छ त्यो कलेक्सन पिक्चरहरु हार्ड कपी शेयर गर्छौ देखाउँछौ अनि सम्बन्धित कोही कोहीले मिन यो दुई चार कपी म राख्छु है भनेर राखिरा हुन्छ सरप्राइजली त्यो कुनै न कुनै न्यूजपेपरहरुमा छापेर मैले यसको युज गराएछु है भनेर युज गर्छ त्यही दिन 27 गतेको दिन मछिन्दर बहालमा ब्लड डोनेसन प्रोग्राम थियो के मसेन बाल मसेन क्लबले गरेको ब्लड डोनेसन प्रोग्राममा म ब्लड डोनेसन दिएर फर्किँदै थिए प्रकाशमान सिंहज्यू उहाँ चिफ गेस्ट थियो अनि गफ गर्दै फर्किँदै थियो मिन कान्तिपुरमा त फ्रन्टमा आएछ तिमीले खिचेको फोटो चिन्छौ यस्तै यस्तै कुरा के हो कसो भनेर भने गफ गरिरहेको त ठ्याक्क निस्किए मसेनवालबाट निस्किने बित्तिकै कुरकुरा आइरहेको उहाँ त्यो युवती मैले भने कि म कहाँ हिरो र उ आजको हिरो त मैले हो भनेर मैले यसरी प्रकाशले चिन्जान गराएर देखाएपछि अनि दुर्गा थापा भनेर नाम साम सोधियो उ गरियो हैन अनि चिन्जान भयो तर कहिले पनि हामी अब अहिले पो मोबाइल सेवाले छ के छ त्यो बेला थिएन हैन फोन नम्बर पनि पाएन उहाँले पनि पाएन मैले पनि पाएन हैन के हो कसो के पनि सोधिएन छुट्यौ हैन फेरि आन्दोलन कतै हुन्छ ठ्याक्कै भेट्छ के गर्दै हुनुहुन्छ भनेर त्यो उहाँको एक्टिभिटीज खिचिसकेपछि मैले सोध्छु के गर्दै हुनुहुन्छ कसो त्यो सोधेको चाहिँ नि अनि पछि म कम्प्यारिजन पिक्चर लिएर सम्पादक कहाँ हैन कुन सर मैले यस्तो खिचेको छु दुर्गा थापाको यस्तो फलाउ स्टोर के हो गर्छ नि कुरा गरे नि भन्छ गरेछ यति ब्याच हुन्छ त्यो पॉइन्ट अनुसार छट्टा स्वेटर छ फलाउ स्टोरी भन्छ अहिले चाहिँ कहाँ हुनुहुन्छ बा अहिले भेटघाट कुराकानी के अहिले उहाँ एयरपोर्ट को थर्ड क्लास अफिसर भएर जानुभएको छ के अरे तर गएको यो स्थानीय चुनाव होइन गएको इलेक्सन छ नि यो गएको मङ्सिरको त्यसमा इलेक्सन साय सिडियोसम्म भएर इलेक्सन सकेर मन्त्रालय ट्रान्सफर भएर अहिले रिसेन्टली एयरपोर्टमा छ के अरे ए उहाँ त मेरो एकजना राजु भन्ने साथीले राष्ट्र सभाको उहाँसँग इन्फर्मेसन माग्दा म फोन नम्बर सम्बन्धी उहाँसँग इन्क्वायरी गरिसकेपछि उहाँले मलाई भन्थे ए मिन अहिले त थर्ड क्लास अफिसर भए त्यहाँ सर भएछ नि एयरपोर्टमा उहाँ त त्यहाँ पो रहेछ भनेर भन्थे कि उहाँले तर मैले भेटेको छैन है तपाईँले भेटेको छैन अनि त्यो फोटो खिचेपछि उहाँको तपाईँसँग चाहिँ रियाक्सन के छ दुर्गा थापाजीको तपाईँसँग के हो तपाईँले गरेर मेरो चाहिँ यस्तो होइन पब्लिकली भयो मलाई पनि पाउन भनेर भने मैले एउटा 12-15 साइजको त्यो बेला स्ट्यान्डर्ड पिक्चर भन्नु न एक्जिबिसन स्ट्यान्डर्ड भन्नु अब मेरो क्यापेसिटी अनुसारले हैन अब त्यस्तै हो नि त अब ध्यानमा गरेर पनि भनला तर मैले हार्ड कपी नै त्यसरी दिए हैन धेरै फोटोहरु त्यो 5x7 को क्याबिन साइज हुन्छ धेरै साथीहरुलाई शेयर गरे गरे त्यो फोटो उहाँले तपाईले उहाँले ल दुर्गाजी ल तपाईलाई नै यो फोटो भनेर दिनुभयो उहाँको फोटो उहाँलाई नै दिनुभयो हैन अनि पछि त चर्चा भयो त्यही फोटोको जति बेला पनि 2046 सालको कुरा आयो कि त्यही फोटो आउँछ हैन अनि तपाईले एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि जब चाहिँ त्यति बेलाको चलेका पत्रिकाहरुमा तपाई फोटो लिएर जानुभयो अथवा फोटो उनीले सिलेक्ट गरे कसैले मनमोहन अधिकारीको छाने कसैले गणेशहरुको छाने हैन त्यति बेलाको शीर्ष नेताहरुको छाने कसैले कृष्णप्रसाद भट्टराईको छाने अनि कसैले यसमा त आँखा लगाएनन् हैन पछि जब डन अफ डेमोक्रेसी मा रिलिज भयो नि किताब त्यसपछि मात्रै किताबैबाट पनि फोटोकपी गरेर पब्लिश गरेकाहरु पनि छन् हैन अनि त्यो हुँदाखेरि मलाई फोन आउँछ ए मिन्जी तपाईको फलाना एउटा म्यागजिन एउटा फलाना न्यूजपेपरमा छापे नि कस्तो अलिकति क्वालिटी छैन भनेर भन्छ मसँग सम्बन्धित गरेर लेखेको हैन त्यो किताबबाटै कपी गरे होला म चाहिँ बुझ्छु भनेर मैले फोन गरेर उहाँहरुलाई मलाई लिंक गर्न त गाह्रो त थिएन तपाईहरु मसँग सन्देश लिनु भएकोले अलि राम्रो क्वालिटी पाउँथ्यो हुन त अब त्यो बेला ब्लक सिस्टम भएकोले अलिकति अलि स्क्यानिङ यता उताको गाह्रो पनि अहिले जस्तो स्क्यानिङ गर्न सजिलो पनि थिएन पेपर क्वालिटी छैन तपाईको अनुमानमा यो फोटो कति कपी जति छापियो होला कति ठाउँमा जति पब्लिश भयो होला यो कपी कति कपी भन्दा पनि कतिवटा पब्लिकेसन हाउसले युज गर्यो भन्ने कुरामा हैन अब त्यो सबै मैले कलेक्सन त राखे छैन हैन तर किताबैको कभरको हिसाबले त एट लिस्ट 3-4 वटा किताबको त कभर अब रिसेन्टली एकजना ऐतिहासिक को किताब लेख्ने एकजना ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ हैन सागर शमशेरजी उहाँको एउटा किताब आउँदैछ रूपायन कम्पनीले पब्लिस गरेछ त्यसमा पनि त्यही फोटो डिमान्ड गरेछ भनेर मसँग रिक्वेस्ट गरेकोले मैले दिएछु मतलब कभरेज कभरहरु मलाई गरिसक्यो हैन निस्किँदै छ मतलब धेरै ठाउँमा यो फोटोहरु धेरै ठाउँमा अनि म बंगलादेशमा 2002 मा सिम्फोजियम इन्टरनेशनल फोटो जर्नलिज्म सिम्फोजियममा जाँदाखेरि पनि त्यो इमेजलाई उहाँहरुले राख्नुभयो त्यहाँ एउटा ड्रिक लाइब्रेरी भन्ने छ बंगलादेशको त्यो लाइब्रेरीमा राख्नुभयो र अनि यो न्यूयर्कको एउटा ह्युमन राइट्सको व्यक्तिले यो फोटो किनेछ भनेर मलाई $200 पठाएछ त्यति एउटा प्रोफेसनलिज्मको भ्यालु इथिकली पब्लिशरहरुले या लाइब्रेरी या चाहिने त्यो एजेन्सीहरुले गर्दो रहेछ भन्ने कुरा थाहा पाए द्याट्स भन्ने भन्न हैन यहाँ त कुरै छैन यहाँ त अब क्रेडिट दिनलाई पनि हिचकिचाउँछ हैन अनि मैले चाहिने साथीहरुलाई म कहिले पनि म मेरो गोरुको बारे टक्का भनेर त्यो न्याक्ने मान्छे चाहिँ तपाईलाई व्यक्तिगत रूपमा चाहिँ अब यो फोटो हामीले यत्रो धेरै चर्चा गर्यो हैन किनभने सन्दर्भ पनि त्यस्तै छ हैन समय पनि मान्छेहरुले अब हुन त हामीले 7 सालमा प्रजातन्त्र आएको 46 सालमा आएको 62 63 मा फेरि राजाले कु गरेर हैन त्यसपछि चाहिँ नि गणतन्त्र आएको सम्मको धेरै घटनाहरु हामीसँग छ तर 46 साल चाहिँ नि किन हामीले चर्चा गरेको नि एउटा त यो चैत महिनाको यो आज 27 गते त्यसकारणले चैत 46 साललाई सम्झौं भनेर प्रजातन्त्र पुनर्बहालीको आको मान्छे जनता जागेको दिन हो नि त त्यो एकदमै जनता यस्तो सचेत भएर चाहिँ नि 30 वर्षसम्मको हैन पञ्चायतको त्यो वाक स्वतन्त्र नपाएको पाउने भयो भन्ने किसिमले हैन त्यसरी गर्दा त्यो दिनलाई सम्झेको हामीले फोटोको माध्यमबाट सम्झिनेछौं तपाईलाई चाहिँ व्यक्तिगत रूपमा पर्सनली यही फोटोले मीन रत्न बज्राचार्य भनेर चिनाए कि अर्को कुनै फोटोले चिनाएको हो हुन त त्यो यो फोटोले धेरै चिनाएको हो हैन तर यो फोटो भन्दा पहिला चाहिँ मलाई चिनाएको भनेको रंगशाला फुटबल घटना थियो नि फाल्गुन 29 गते चैत्र 24 रंगशाला हैन 44 फाल्गुन 29 गते रंगशालाको त्यो फुटबल फाइनलमा आदि बेरीको त्यो प्याराफिट भटकेर मान्छेहरु प्याराफिट भटकेर भन्दा पनि त्यो गेटमा छ नि मान्छेहरु भाग्न खोज्दाखेरि त्यो गेट चेन खोलेन अनि त्यही जम्मै स्ट्याम्पिड भएर त्यो खोपा खोपामा खुट्टाहरु अड्केर त्यो घाइतेको त्यही घटनामा केशर बहादुर बिष्टले राजनामा दिनु आफ्नो नैतिकताको देखाएर हैन अनि त्यो बेला केशर बहादुर बिष्टजी सँग एकपटक पाइदै भेट्दाखेरि चर्चामा पनि आएको थियो विजयन्द्र सरकारले यो त प्रकृतिको प्रकोप हो किन यहाँले राजनामा दिनु पर्यो नगर्नुस् भन्दाखेरि पनि हैन मेरो यो मन्त्रालयको मेरो जिम्माको हो यो खेलकुद मन्त्रालय हैन शिक्षा मन्त्री थियो नि त शिक्षा तथा खेलकुद अनि त्यो बेलाका नैतिक देखाउँथ्यो के त्यो बेलाका के उपद्रहरूले आफ्नो तर अब आजकलको देखिन्छ हैन तर मैले भन्नु खोजेको भने त्यो तस्बिरले मलाई अलिकति चिनाएको थियो त्यो तस्बिर चाहिँ नि मैले द कमान्डर भन्ने पत्रिकामा 1987 जुलाई 17 मा छापेको के द कमान्डर हाम्रो गोपाल दास श्रेष्ठजी हुनुहुन्छ नि प्रेस इन्स्टिट्युटको फाउन्डर प्रेसिडेन्ट उहाँले चाहिँ नि मसँग लेर छाप्नु हो त्यो छाप्नु हो त्यो मात्र छापेको हैन उहाँले मिन यो ब्लग बनाएर मैले अरु म्यागजिनलाई पनि दिएछु ल झिल्को भन्ने पत्र थाहा छ है तपाईलाई थाहा छ त्यो पहिला पहिला पाटन ढकामै अहिले हिमाल अफिसले ढकामै त्यहाँ राखेर बाबुरामजीहरुले निकाल्नु भयो अब त्यसमा पनि उगेर छ भने मलाई उल्टै 4-500 रुपैयाँ पनि दिए त्यो मेरो मनमा चाहिँ ओहो यो प्रोफेसन त गजबले छ भ्यालु हुनेले त अब त्यो बेला 4-500 भनेको कम पनि होइन नि हैन धेरै ठूलो पैसा हो नि अनि नाम पनि अब राम्रोसँग क्रेडिट भएर त्यो मान्छेहरुले चिन्दै जाने हो तर त्यसले भन्दा पनि अब यो भन्नु चाहिँ सदस्यको यो दुर्गाथाबाट तस्बिर चाहिँ नि मान्छेहरुको मन मस्तिष्कमा प्रजातन्त्रको आन्दोलन भन्ने बित्तिकै ढ्याङ्ग अनि यति मात्र होइन इभन पछि अब यो ज्ञानेन्द्र सरकारको कुपछि प्रतिक्रमणको आन्दोलनहरु भयो नि पाँच दलबाट हैन त्यो उसमा त्यो बेला जुलुसहरु भइराथे टुडखेल परिसरको वरिपरि त्यस्तोमा पनि अनि त्यो बेला अब केही दैनिक पत्र पत्रिकाहरु नि क्षेत्रबाट प्रकाशित भइसकेको थियो त्यसमा युवायुवा फोटोग्राफरहरु थियो हैन अलिकति मतलब जुझारु अनि उहाँहरुले चाहिँ के भनेको मैले देखेर सुने भने त्यो आन्दोलन कार्यहरुलाई जुलुसमा हिँड्नेहरुलाई त्यो ४६ सालको तस्बिर दुर्गा थापा जस्तै मीन दाइले खिचे जस्तै तपाईहरुको त्यो दुर्गा थापाको जस्तो एक्सन दिनु न भन्छ अब दिनु त दियो के त्यो एक्सन त्यो आन्दोलनकारीहरुले के महिलाले तर भावना त छैन नि त्यो स्टेज फोटोग्राफी होइन नि स्टुडियो फोटोग्राफी होइन नि हामी फोटो जर्नलिस्टले त जहिले पनि एउटा रियालिटीलाई डकुमेन्टेसन गरेर सुसूचित गराउने हो के स्टेज गराउने हैन त्यो त स्टेज गरायो भने त फिल्म भइहाल्यो नि त्यो त उनी भइहाल्यो एक किसिमको नाटक जस्तो भयो नाटक भइहाल्यो त्यो नाटक टाइपको फोटो जर्नलिज्म गर्ने साथीहरुलाई मेरो चाहिँ जहिले पनि सुझाव त्यही हो के तपाईको सुझाव चाहिँ जस्तो त्यस्तो फोटो जर्नलिस्टहरुलाई जस्तै अब अघि तपाईले कसरी त्यो फोटो खिच्नु भयो त भनि हाल्नु भयो र तपाईले जति एउटा घटनाको कुरा गर्नु भएको छ 44 सालको त्यो घटना पनि एउटा एक्सिडेन्ट थियो एक्सिडेन्ट एकदम यो तस्बिर पनि एक्सिडेन्टली तपाईले खिच्नु भएको थियो खिच्छु भनेर क्याल्कुलेटिभ वेबाट त खिच्या होइन नि त हैन एउटा एउटा एक्स्ट्रा केही खिच्छु भन्दै जाँदाखेरि ठ्याक्क त्यो तपाईको स्न्यापमा पर्यो खिच्नु भयो ओके फाइन एउटा आइकोनिक फोटो खिच्नलाई चाहिँ एउटा फोटो जर्नलिस्टले के कुरालाई ध्यान दिनुपर्छ अब पछि चाहिँ मैले त्यो जर्नलिज्म पोइन्ट अफ भ्यूबाट स्टडी गर्दै गए हेर्दै गए म्यागजिनहरु पढ्दै गए हैन मैले फर्मली कुनै पनि इन्स्टिट्युट त्यस्तोमा ट्रेनिङ दिएको त होइन जर्नलिज्मको हैन एकचोटी एकपटक पाना साउथ एसिया र उनलेबाट बीबीसीको उसमा ट्रेनिङ हुँदाखेरि २ हप्ता जति ट्रेनिङ लिन पाएको हैन त्यति हो तर त्यो भन्दा पनि अगाडि त मेरो त्यत्रो कामहरु त भइसक्यो नि त हैन अनि फोटो जर्नलिस्टहरुले पछि के गर्नुपर्छ भन्ने फिल भयो कि त्यो माहौल त्यस्तो घटनाक्रम सिचुएसनहरुमा त्यो अनेक क्यारेक्टरहरु वाच आउट गर्नुपर्ने रहेछ के हुन त मैले त्यो दुर्गा थापाको केही एक्टिभिटिज वाच आउट त गरे हैन के तर पछि चाहिँ मैले अनेक ठाउँमा अब जस्तो नेताहरु पनि हैन अब कस्तो उनीहरुको त्यो कन्फ्रन्टेसन एउटा सैद्धान्तिक रूपमा हुन्छ तर उनीहरु खुसखुस कुरा गरे हुन्छ के हो त्यस्तो एक्टिभिटी चाहिँ आजकल धेरै हेर्न पाउँछ नि है त्यो बेला मैले विस्तारै गर्दा गर्दा त्यो एकपटक उसमा नागार्जुनमा ज्ञानेन्द्र को सरकारको टाइममा नागार्जुनमा वार्तालाप गर्न जाने क्रममा गिरिजबाबुको घरमा मिटिङ भएको थियो के मिटिङ भएको थियो त्यो बेला केही शीर्ष नेताहरु एक अर्काको उसमा यो पुनर्स्थापना के भनेर मिटिङ भइरहेछ तर नेताहरु चाहिँ नि एकले अर्को फर्किन्छ एकले यता फर्किन्छ त्यस्तो त्यो उ छ के मतलब एउटा बडी ल्याङ्ग्वेजको त्यो उनीहरुको त्यो हार्मोनी थिएन हैन त्यो बडी ल्याङ्ग्वेज त्यस्तो हार्मोनीहरु स्टडी गरेर खिच्नु पर्ने रहेछ अनि मैले त्यो क्याप्चर गरेको पछाडी चाहिँ के भनेपछि एउटा इमेज छ के ठुलो आर्ट घोडा लडिरहेको घोडा त्यो मैले फोटो खिच्ने बित्तिकै त्यो फोटो बनाएर मैले कुन्द सरलाई म नेपाल टाइम्स मिडियामा थिए त्यो बेला देखाउँदाखेरि ठ्याक्कै त्यो फोटो फ्रन्टमा ड्याम्मै अनि हरेक मेरो त्यो कन्सेप्टहरुमा आफुलाई त्यो सन्दर्भिक देख्यो भने ट्यागको बनाएर उगरी हाल्नु कन्सर्न गरि हाल्ने हैन म कहिले पनि त्यो 9 to 5 जागिर खिचेको एडिटरलाई देखाए जागिर पाके भन्ने मेरो होइन भोलि छाप्यो म हिरो भए भन्ने होइन सायद आज खिचेको 2-4 दिनमा Yeah, daily paper. You are a mere drawback. Daily paper, I am. Currently, only more than I have gone. Side me rotate concept के featuring. Ah. Long term go the vision one. मतलब फोटो खींचता है जब तब ये पच्चीसवां पनी अर्थपूर्ण हो उसी फोटो इसलिए इसके बारे में चर्चा हो उसी पच्चीसवां पनी मानचित्र समझने खाल कोस बने खींचने उनसे कि simply खींचते जाना है किस तो नहीं जाना. अब त्यो बेला दुर्गा था वो तो simply खींचते जाना है कि मेरे lock ले click पाए है ना. पच्चीस ये फोटो किताबमा छापिसकेपछि त्यो आफू पनि सिक्दै जानुपर्ने त्यसलाई स्टडी गर्दै जानुपर्ने किन यसरी जनताले रुचाएको हो यो पिक्चरमा के पावर रहेछ भन्ने कुरा आफूले रिसर्च गरेर अरु म्यागजिन किताबको संसारको चर्चित फोटोहरुको कम्प्यारिजन स्टडीहरु गर्दै जाँदाखेरि तपाईले त्यो थाहा छ नि अफगान गर्ल एकजना महिलाको पोर्ट्रेट फोटो स्टिभ बेकले खिचेको जुन फोटोले एउटा दर्दनाक अफगान वारको विषयको त्यो पीडा देखाउँछ हो त्यो त्यो फोटोले भन्छन् त्यो फोटोले त्यो बेलाको गृहयुद्धको हैन उनी सिधै भइसक्यो इफेक्ट बारे थियो अनि मैले त्यो त्यो किताब चाहिँ 1985 मा नेशनल ज्योग्राफीमा पढाएको थिए के स्टिभ मेयरले खिचेको यो सिचुएसनको यस्तो भनेर चाहिँ हैन पछि फेरि ती महिलालाई फलो अप गरेर उहाँले 16 वर्षपछि हो कि कति वर्षपछि मैले नेशनल ज्योग्राफीमा डकुमेन्ट्री हेरेथे फोटोग्राफरलाई फलो गरेर त्यो महिला अहिले कहाँ छन् के गरिरहेछन् भन्ने कुरा सर्वत गुलाल भन्ने महिला हो त्यो अहिले त फ्यामिली भइसक्यो अब त्यस्तो अनि त्यो केभिन कार्टरले खिचेको त्यो भल्चर बेबी हैन भोकमरीको हैन अब त्यस्तो त्यस्तो पढ्न थालेपछि त्यो पावर भिजुअल पावर को त्यो मनमा जाग्दै गएपछि अनि कहिले कहिले चाहिँ नि पर्सनालिटीजहरुको पनि खिच्दै जाने त्यस्तो पावरफुल त्यो भन्छ नि हैन यो जर्नलिज्ममा भन्छ नि तपाईको 1000 शब्द भन्दा चाहिँ एउटा तस्बिर पावरफुल हुन्छ 1000 शब्द भन्छन् हैन कुनै कुनै पिक्चर्स डेफिनेटली केही शब्द नलेखे पनि झट्ट हेर्नेबित्तिकै दर्शाउँछ के साच्चै तस्बिर बोल्छ त साच्चै तस्बिर बोल्छ त केही पिक्चरले बोल्छन् पनि तर धेरै पिक्चरहरुमा त्यहाँ दुई लाइन क्याप्सन त हुनै पर्यो 5Ws हुनै पर्यो हैन वार व्हाट वेयर व्हेन हाउ भन्ने किसिमको शब्द तपाईलाई यो तस्बिर खिच्न चाहिँ अलि प्राय जसो चाहिँ यो आन्दोलन हंगामा आन्तन हानेको त्यही भएर रेभोल्युसन फोटोग्राफर के सरकारको अनि जे जस्तो भए पनि आई एम जस्ट सिम्पली लकीएस्ट फोटोग्राफर भन्छु फोटो जर्नलिस्ट अलिकति मन चाहिँ आन्दोलनसँग मुठभेडसँगै जोडिन्छ तपाईको यो चाहिँ किन किन खै मेरो खुट्टै नि त्यत्रो प्रब्लम आए पनि त्यस आनन्द भयो भने त्यो पेन जम्मै त्यो दुखेको अरु दर्दनाक छ नि त्यो जम्मै बिर्सेर कुदि नै राखेको हुन्छ के अनि एउटा बानी चाहिँ के हो भने म होलमा बसेर होलसँगै गएर फोटो खिच्दिन के म चाहिँ अलग बसेर त्यो एटमोस्फियरलाई चाहिँ नि डिफरेन्ट वेमा प्रेजेन्ट गर्छु हैन सकभर त्यसै त्यही हिसाबले कति फोटोग्राफर मैले देखेको छु त्यहाँ हनान भइराछ यस्तो भने उनीहरु त्यो मोमेन्ट यसरी क्याप्चर गर्न चाहन्छन् कि मान्नु तपाईको नाक खिच्नु छ भने त्यही भित्र गएर यस्तो खिचिरात देख्छु के हो सही कुरा हो किनभने until unless you are not close enough you are not your picture is not good enough नि भन्छ के के दार्शनिक फोटो जर्नलिस्टहरुले हैन हामी नजिक जति पुग्न सक्छौ त्यसको एभिडेन्स अनि राम्रो हुन्छ भनेर भन्छ हैन त्यो म त्यस्तोहरु पनि प्रयास गरे हुन्छ तर त्यो भनेर त्यो 5-7 जना अब अहिले त फोटोग्राफरै बढी भइसक्यो कतिपय मास मिटिङ र आम सभा हुँदा पनि हैन कहिले त्यस्तोमा चाहिँ नि म ठ्याक्क अलिकति छुटे बस्छु एउटा इन्सिडेन्ट बनाउँला यो संविधान सभाको पहिलो दिन थियो नि त त्यो बेला माओवादी शीर्ष नेता उसमा आइसकेको थियो नि त्यहाँ मतलब 63 को 15 गते हैन सबैको दिमागमा मस्तिष्कमा के हुने चाहिँ गिरिजा र प्रचण्डको हातमा हैन त्यो थियो मेरो दिमागमा चाहिँ के थियो भने अब त्यो सिन त सबैले खिचिहाल्छन् हैन मैले पनि क्याच गरे मैले पनि तर त्यो भन्दा पनि मैले के गरे भने त्यो सेक्युरिटीसँग अलिकति यसो मतलब भनौं न प्लिज गरेर हामीलाई हामी पत्रकार फोटोग्राफर क्यामेरा पर्सनहरुलाई त भेडाको चियास्ते एउटा कुनामा राख्दै थिए नि त तर कसरी खिच्ने हैन त्यहाँ यस्तो यस्तो स्टेप बनाएर यस्तो गरे भनेर मैले फर्स्ट प्रेस कन्फरेन्समा सुवास नेवाङजीसँग पनि कुरा उठाइदिएको थियो के किन म न्यूयर्क जाँदाखेरि गणेशमाजीसँग लकीली युनाइटेड नेसनमा गएर त्यो मानव अधिकार पुरस्कारको डकुमेन्टेसन कभरेज गर्न मौका पाएको थियो त्यो थाहा पाएको थियो हैन कसरी फोटो जर्नलिस्टहरुलाई क्यामेरा पर्सनहरुलाई क्यानबाट चाहिँ नि कसैले डिस्टर्ब नहुने गरी हाई एंगलबाट बाल्कनीबाट गरेछ कहिले पनि अवेर जानु पर्दैन के त्यो चीजमा मैले पनि गरेको थिए त्यो बेलाका केही त्यो प्रेस कन्फरेन्स साथी ओ मिन्दा हामी क्यामेरा पर्सनहरुले बोल्नु पर्ने पनि मिन्दाले बोलेको छ भनेर मलाई त उ गरेको थियो अनि मैले त्यो बेला अब एक स्टेप पनि चलाउन म अगाडि बढ्न दिएथेन अनि मैले प्लिज हेर्नुस् मलाई यस्तो बेला चाहिन्छ है म पुरै सेकेन्ड भरिमा फ्र्याक्सन अफ सेकेन्ड भनेर साँच्चै फ्र्याक्सन अफ सेकेन्डमा सबैको ध्यान उता जाँदाखेरि म स्वाट आएर यताबाट यस्तो किसिमको त्यो बीआईसीसी को त्यो संविधान सभाको हलमा फुल फेज हैन त्यसबेला जस्तो सम्पूर्ण फुल फेज को अहिले कमै पाउँछ कस्तो खाली खाली छ नि खाली खाली छ त्यो खिचेको फोटो त्यहाँ एडिटर पर्खिरहनु भएको छ हैन किन हाम्रो डेडलाइन हिमालको कभर त्यो फोटो लगाएपछि हिमालको कभरमा छाप्यो बुन्द सरले के भन्नु ओ मेरो घण्टौं दिमाग खेर लेख्नु पर्ने तिम्रो यो तस्बिरले मलाई समय बचाइदियो के पनि लेख्नु परेन भनेर सर्ट एन्ड इन्ट्रो र दुई तीन लाइनमा डबल स्प्रेड नेपाली टाइम्सको डबल स्प्रेड पिक्चर छापेर ह्याम भनेपछि त्यसले मतलब फुल पिक्चर आयो फुल पिक्चरले हैन कतिपय पिक्चरहरुले त्यो क्वालिटी प्लस इन्लार्जमेन्टले इफेक्ट पनि गर्छ सान्टिनले गर्दैन हैन तपाईको यो फोटो पत्रकारिता एउटा पार्ट हो हैन यो प्यासन भयो तपाईको पछि प्रोफेसन भयो सब एभ्रीथिङ भयो तर तपाईको व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ तपाई अलिकति गणेशमान सिंहको परिवारसँग अलि जोडिएको कुरा पनि एउटा पार्ट छ हैन अनि त्यो पार्टलाई चाहिँ कसरी जोड्नुहुन्छ जस्तै एउटा राजनीतिक फ्यामिलीसँग तपाई किन जोडिनु पर्यो त्यस जोडिएर के भयो तपाईलाई होइन मैले सानैदेखि दन्तेकथा जस्तै सुन्दै आएका व्यक्तित्व हैन गणेशमानजी हैन राणा कालदेखि हैन त्यत्रो चाहिँ सम्भ्रान्त काजी परिवारको व्यक्ति हैन प्रजातन्त्रको लागि चाहिँ लड्दै आएको अनि हामीलाई हाम्रा बाजे बजेहरूले सुनाउँथ्यो कहानी हैन त्यसरी चाहिँ नि नकुजेलको पर्खाल उ गरेर भाएको यस्तो उस्तो भनेर के सर्टेन कुराहरु छ नि अनि ओहो त्यो व्यक्तिसँग नजिक पुगेर काम गर्न पाएपछि मैले त्यो गणेशमानजीको घरमा माघ ५ ६ ७ मा पहिलो सम्मेलन भएको थियो नि हैन त्यसबेला चन्द्रशेखरहरु आएर थियो हैन सुब्रमण्यम स्वामी हैन एमजी अकबरहरु आएको थियो नि त त्यो त्यो बेला देखि मलाई विश्वासमा लियो त्यति नजिक पुर्याउनुमा हाम्रो पीएल सिंहज्यू हुनुहुन्छ नि मेयर उहाँसँग मेरो काफी चिन्जानको भए थियो हैन अनि उहाँले मलाई लगाइदिनु भो र मैले विश्वास दिलाउन सके उहाँले म प्रति विश्वास दिए हैन भनेपछि त्यो संसार स्थिर मतलब राम्रो हुनु भने चाहिँ विश्वास कायम भएन हो नि हैन अब मुखै मात्र भएर विश्वास भएन भन्दा तपाईले एक दिन यसरी चाहिँ इन्टरभ्यु लिएर या के होला भोलिपल्ट देखि त मिन्थे क्या फटा मात्र गर्छ है भनेर टाढा पठाउँछ नि हो त्यसकारणले मैले भए नभएको खल्तीमा जे छ कट योर कोट अकर्डिङ टु क्लोथ भन्छ नि आफ्नो घाँटी हेरी हाड निर्णय भने जस्तै जे जति इन्टरनेसनल पत्र पत्रिकाबाट अलिअलि पैसा आउँछ यहाँको लोकलबाट चियापान यताउता अलिअलि आउँछ साइड त्यस चाहिँ मैले फिल्म किनेर खिच्दै गणेशमानजीको एक्टिभिटिजमा खबर आउँथ्यो जान्थेँ लाइफ क्याप्चर गर्छु र टिकेट अफ आइरन म्यान भन्ने भविष्यमा रिसर्च गरेर केही किताब निस्किएला के भन्ने आशले कुदेँ उहाँसँग लागेँ र एटलिस्ट 7 वर्षसम्म त उहाँको दिनरात नै खट्न सकेँ भनौँ न उहाँले अब मेरो लाइफको ठुलो एचिभमेन्ट भनेको उहाँले ह्युमन राइट्स अवार्ड पाउनुभयो 93 मा होइन युनाइटेड नेसनबाट त्यहाँ मलाई अफिसियल प्रोग्रामहरू त्यहाँ खिचेको तस्विरहरू जम्मै यहाँ चाहिँ नेपाल टेलिभिजनदेखि लिएर गोर्खापत्रदेखि लिएर हरेक लोकल हाम्रो डेभलपका न्युज पेपरहरूमा छापियो मैले सिंगल कसैलाई यो छाप्नुहोस् तर मलाई मेरो रेमुनेसन चाहिन्छ भनेर कसैसँग हातमा लिएन दिएनन् पनि कसैले खुल्ला रूपले बजारले नामसँग क्रेडिट सहित दियो कसैले क्रेडिट पनि राम्रोसँग दिएन त्यही चिजमा कहिलेकाहीँ खिन्न क्रेडिट समय नदिने यो प्रकाशन गृहले के गर्छ भन्ने किसिम हुन्छ तर म लागिरहेँ क्या अनि जस्तै गणेशमान सिंहसँग जोडिँदाखेरि तपाईँलाई प्राप्त भएछ के त प्राप्त भएको विश्वास सबैले विश्वास गर्थ्यो र एक्जाम्पल टोनी ह्यागन जीले एकपटक फोन गर्नुभयो टोनी ह्यागनले गणेशमान जीसँग मिटिङ गर्ने यहाँ चाहिँ एउटा कार्यक्रम छ यस्तो भेट्न चाहेछ भन्दाखेरि टोनी ह्यागन जीले गरेको फोन चाहिँ नि मैले नि रिसिभ गरे त्यो घरमा हामी केही साथीहरु थिए हैन जे पनि गर्थ्यौं के जे पनि गर्थ्यौं भने मतलब गेस्टलाई गर्ने देखि लिएर फोन गर्ने देखि लिएर इभेन्टलाई फोटोग्राफी देखि लिएर एक्टिभिटीजहरु अनि कहिलेकाहीँ चाहिँ नि गणेशमान जीकै घरमा एक्टिभ मतलब राम्रोसँग वाम कभरेज गरेले के न्यूज आउँछ के मलाई यस्तो गर्न भइराछ मिजी भन्यो नि म त्यहाँको माहौल हेरेर म गएर खिचेर कभरेज गरेर सर्भिस दिदिन्थे फ्रीलान्सर थियो नि त विमर्शमा काम गरेर छुटिसके थियो विमर्श छुटेर अनि टोनी ह्यागनको सन्दर्भमा उहाँको मिटिङ पीएल सिंह जी दिल्लीमा भएको नाले मैले डाइरेक्ट डिल गर्नु पर्यो केकी पाण्डे सरले फोन गर्नु भएको छ टोनी ह्यागनको बिहामा अनि पछि टोनी ह्यागनको कुरा अनि त्यो मिटिङ सारला होटलमा गरेको सबै पिक्चरहरु मैले टोनी ह्यागनलाई बुझाउँछु टोनी ह्यागनले मलाई रिक्वेस्ट गर्यो मीन प्लिज बी माय पी भनेर व्हाट डज इट मीन्स भने पी भने म एकछिन दङ्ग भए के पीआर आई मीन यु नो व्हाट इज द फर्स्ट लेटर अफ P for your profession photography PhD photo yeah PhD photography P and P को अर्थ मलाई सुनाए के हैन प्रोफेसनल पर्सपेक्टिभ हैन अनि लास्टमा के भन्यो नि unless until pun will not honestly will not does the work officers will not be success. So Prime Minister will be success then under his activists or workers or civilians. Honestly, does the work he will be success otherwise. And यस्तो कुराहरु सुनाएपछि ओ वाह भनेर अनि मैले उहाँको लागि धेरै पीआर कामहरु गर्थे र त्यही फाइदा हो के धेरैले विश्वास गर्ने फाइदा हो जहाँ गए पनि गणेशमानसँग हिँड्ने अनि गणेशमान र प्रजातन्त्रप्रतिको केही रिसर्च गर्ने धेरैले मसँग फोटो माग्न आउँथ्यो कतिले मलाई चिनेर माग्न आउँथ्यो नि कतिले नचिने पनि प्रकाश दाइसँग माग्थ्यो गणेशमान सिंहज्यू प्रकाशमान जीले ओ मीन भाइसँग होला मीनसँग लिन्न भनेर मलाई फोन गर्थे मैले आफूसँग भ्याएको दिएको साथसाथै मैले पुरानो फोटोग्राफर नरदेवीको कल्पना स्टुडियो भन्ने छ त्यहाँका पुराना एक्टिभिटीज को खिचेको जस्तो हामीले 7 साल भन्ने भने के सम्झन्छौ एउटा इमेज त्यो वनले त्यो हामी सामाजिक शिक्षा केकेमा पर्छ है त्यो फोटो खिच्ने व्यक्ति नारायण प्रसाद श्रेष्ठ भन्ने त्यो कल्पना स्टुडियोको जुन उहाँ चाहिँ नि उहाँको नाति हो कि छोरा देवेन्द्र हैन विनोद जोशी एपी मा काम गर्नुहुन्छ अहिले त रिटायर भइसक्यो हैन ओ त्यो स्टुडियोमा गएर त्यो पुरानो गणेशमान जीले त्यति बेलाको केही भएको तस्बिरहरु आफैले आफूसँग भ्याएको पैसाहरु दिएर पनि त्यो रिसर्चरहरुलाई दिए कतिले फोटो पनि फर्काइदियो किताब पनि दियो कतिले त किताब पनि दिएन फोटो पनि फर्काइदिएन ओ त्यसरी पनि भोग्या छु के त्यो गणेशमान जीको चाहिँ जस्तै अब दिउँसो भएको एक्टिभिटीज बिहान बेलुका राति उहाँ के गर्नुहुन्थ्यो कसरी गर्नुहुन्थ्यो त्यो चाहिँ सबै तपाईले क्याप्चर गर्नु भएको छ धेरै सब धेरै म्याक्सिमम बिहान 6 बजे पुग्ने उहाँका बेलुका उहाँ सुन्न थालेपछि 11-12 चाहिँ म घर फर्किने त्यसको एउटा मात्र कारण किनभने चाहिँ मेरो घरमा कोही पनि छैन बुवा त सानैमा बितेको परप्रकारको हेडमास्टर हुनुहुन्थ्यो उहाँ चाहिँ नि 40 साल वैशाख 2 गते बित्नु भएको मेरो एसएलसी को टाइम थियो अनि त्यही भएर दाइ बाहिर हुनुहुन्थ्यो बहिनी हुनुहुन्छ त्यो बेला बिहा गरेको थिएन आन्दोलन उताका हैन अनि पछि बिहा भयो गएपछि म त सिंगल भएँ अनि बहिनीको बिहा सकिसकेपछि त गणेशमान जीले के भन्यो भने ए अब घर फर्केर के जेल पनि चाउचाउ खाने चिउरा खाने हैन भोलिदेखि मैले भन्दै छु मसँगै खाने भनेर अनि गणेशमान जी प्रोग्राम हेर्नु अगाडि मलाई भन्नुहुन्थ्यो हैन कहिले मङ्गलामाले कहिले सूचना भर्दै ल बाले बनाउँ त्यो प्रोग्राम दिला होला खान खान जानु भनेर हामीले गणेशजीसँगै खाएर अनि खाने अनि हिँड्ने प्रोग्राम घरै भयो तपाईको थियो काइन्ड अफ अब हैन वर्षौंसम्म किनभने बिहानदेखि बेलुकासम्म त्यही बस्ने त्यही खाने भनेपछि त सुत्नको लागि मात्र तपाई आफ्नो घर मात्रै आफ्नो तपाईँ आफ्नो घर त लज जस्तो हो काइन्ड अफ त्यो हाम्रो एउटा गीत सुनाइदिन्छु के त्यो पुरा हुन्छ नि कुछ तो लोग कहेंगे लोगों का काम है कहना भने त्यो एउटा त्यस्तै किसिमले इजिली लिइदिन्छ संसारमा सबै मान्छे चाहिँ बिकाउ छैनन् हैन के हुन्छ र सीमित हो सीमित सब सीमित मान्छेहरु बिकाउ हुन्छ किनभने उनीहरुको यो इच्छा आकांक्षा आकाश छुने हुन्छ हैन थाहा छ अन्तमा त पुरै खाली हातले गर्नुपर्ने त थाहा छ हैन तर त्यै पनि आफ्ना सन्तान आफ्नाले 7 वर्ष ए म 7 दिन जेल बसेको आन्दोलन नेता प्रधानलाई म त अब 7 घण्टा मात्र मन्त्री भए पनि 7 दिन भए पनि 7 पुस्तकले कमाउनु पर्छ भनेर केही नेताजीहरुको उहाँहरुको त्यस्तो इच्छा आकांक्षाले गरेर प्रजातन्त्र प्राप्त भएको हाम्रो कति वर्ष भइसक्यो हेर्नुस् त 30 वर्ष भन्दा नाइ छैन हाल त्यस्तो छ हैन पर्यटकको त्यत्रो चाहिने त्यो बेलाका इन्फ्रास्ट्रक्चर स्ट्रङ भएका इन्डस्ट्रीहरु हैन बाँसबारी छाला जुत्ता भन्न देखि सबै हैन भनेको मतलब त्यो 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 एउटै चीज एडभान्टेज चाहिँ के हो भने वाक् स्वतन्त्र चाहिँ भन्नलाई त भन्न चाहिँ पाइयो बोल्न धक्क पाइयो अनि टेक्नोलोजीले गरेर तपाई आकाशमा उडिरहेको पनि फोटो मिलाउनु भयो इन्हान्स गरेर हैन अनेक गर्न पाए नि त जस्तो तपाईले फोटो खिच्दाखेरि चाहिँ अब भन्नु न कति कुराहरु चाहिँ अलिकति टेक्निकल कुरा थियो कति कुरा चाहिँ कति कुरालाई चाहिँ तपाईले आफ्नो अनुकूल बनाउनु पर्थ्यो नि त हैन अब जस्तो एउटा टप एंगलबाट खिच्नको लागि भने कुन कसको घरको छत कसको हैन कहाँ चढ्ने एउटा कुरा भयो अहिले त टेक्नोलोजीले त धेरै सजिलो बनाइदियो नि हैन धेरै सजिलो बनायो त्यो बेला हेर्नुस् है ४० सालभन्दा अगाडि भन्नु न त्यो ४० साल आन्दोलनभन्दा अगाडि त इटुम्बालमा मेन हब हो नि मास मिटिङ त्यहाँ जाने बेलामा एउटा घरबाट मास किन्छु भनेर नि त्यो घरले स्पेस मतलब माथि चाहिँ आउन दिदैन के हो कसो हो घरभित्र पस्नै दिदैन है जब ४० सालपछि जुन मेरो चर्चित भएपछि मेरो माथिबाट खिचे हुन्छ कसैबाट खिचे हुन्छ भनेर प्रिभिलेज दिन्छु कि त्यो एउटा विश्वास नै हो हैन र मैले खुला मञ्चको त्यो खिच्दाखेरि त्यो हुड छ नि खुला मञ्चको माथिको टप चढ्न त सबैले खचारेर माथि चढाइदिन्छ है त्यहाँ भिड पनि भयो चढेर फोटो खिच्यो त्यो मास्कको हैन झर्ने बेलामा या के त्यहाँ गयो भने भागाभाग हुन्छ हाम फाल्नु पर्ने त्यहाँबाट हैन त्यो क्यामेरा बचाइ कोही कोहीले त मिन्जी प्लिज त्यो क्यामेरा नि दिनुस् भनेर उहाँले क्यामेरा लिइदिन्छ म हाम फाल्छु त्यसरी जिउको चाहिने अब त्यो बेला त 74 केजी थिए स्लिम थिए ह्यान्डसम थिए अब अहिले हेर्नुस् 99 सम्म झन्डै 100 केजी को टाइल लिने अवस्था पुगिसक्यो त्यो अब विस्तार त्यो प्रब्लम आएपछि तपाईको लागि क्यामेरा चाहिँ कति महत्त्वपूर्ण विषय हो मेरो लागि क्यामेरा आँखा त धेरै महत्त्वपूर्ण विषय त्यही भएर कहिले मलाई श्रीमतीले जोक पनि गर्छ मलाई ब्यागमा क्यामेरासँगै ब्यागेर बसेको हुन्छ नि सुत्ने बेला पनि क्यामेरासँगै जेल पनि क्यामेरा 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 हैन फोन आउँछ यही क्यामेराको बारेमा फोटोको विषयमा कुरा हुन्छ र फिचालोको टाइममा पनि मैले छोरा र श्रीमतीलाई त्यो ठाउँमा राखिसकेपछि त्यो हुन्छ नि ढोकाको त्यो बस्नुपर्छ नि त्यहाँ चाहिँ मैले क्यामेरा खोज्दै गरेँ के मैले कहाँ छुटाएको छु भनेर ताकि त्यो फोटो खिच्नको लागि हैन अनि उहाँहरूलाई मसिनवालको खुला ठाउँमा राखिसकेपछि इमिडिएटली बसन्तपुर हनुमान ढोका असन गएर फोटोसोटो खिचिसकेपछि त्यो मात्र हैन कता कता अलिकति संघर्षको फलले होला त्यस्तो त्यस्तो व्यक्तिहरु ह्युम्यानिटेरियन उ पनि जाग्दै हो के अनि त्यहाँ मैले फोटो खिचेर मात्र हैन त्यो बक्सक्स तानेर माथि चढेर मोटिभेसन भाषण ठोक्न पुगे के ए not around us. Atin Maria was it? Mona, you get a car and two pictures of Mola did in my Napachi, more Hollywood photo studio photo print gonna get high Belama, Mirapon. Das color lap is an accosis by Vanilla. Eh, mean they didn't mean that Asan Bassan photo of Molly Bonazola on that jazz again. Eh, you like aggressive to Motivate to hey, camera, atmosphere, camera, story, that's all. Yeah, I feel like chuckling. I feel like camera, the Choro, Likati, Gorus, Laganam, the Gorun, the Zatibulan book, and a Kati. I'm a strengthened. Oh, I know. No, I can't remember, but I say, I will let the Urasta. Totally once any. This okay. Best one. But camera, street for camera, why don't you cost of feel on, sir? मलाई त आफ्नै किसिमको त्यो एउटा सही छ तर मेरो एडिटरले के भन्थ्यो भने एकजना हाम्रो डिसिडी सरले ओ मिन टुडे यु लुक्स भेरी भेरी शूट विदाउट क्यामेरा बट विदाउट क्यामेरा यु लुक्स भेरी सेक्सी वाओ भनेर त्यसरी भन्थ्यो के अनि वाओ भनेर कहिले काहीँ भोजसोज हुने बेलामा म चाहिँ क्यामेरा बिना टिक्क परेर जेन्टलम्यान भएर जान्छु त्यो जेन्टलम्यानको पर्सनालिटीले मलाई चिन्दैन Camera, we have Camera, jacket, pocket, jacket, lab, and your jacket go more to Chinese, Kolikan Chinese, too. Billion the circle took service just a picture yachts. Oh, you photo can't you pronounce happy? For a quality paper thin, sharpness and open the other situation. Malabon, त्यो फोटो पुनः सर मेरो कन्सर्न भएपछि मैले नरेन्द्रलाई रिक्वेस्ट गरेर प्रिन्ट गर्ने बेलामा नै शार्पनेस बढाएर फेरि छाप्नु स्क्यानिङ गर्दाखेरि पनि शार्पनेस बढाएर नेपाली टाइम्सको क्वालिटी प्रिन्टिङ शार्पनेस छापिसकेपछि शुक्रबार आउँछ नि उसले शनिबार त उसलाई त फोन उठाएर साथी भेट्नु जर्साप गर्छ फले ओ नरेन्द्र तिम्रो पिक्चर नेपाललाई हेरे क्या गाजब अहिले पनि त हैन राजा वीरेन्द्र यति सादा थिए सरल थिए भने त्यही फोटो आउँछ नि हैन थमेलको उसमा टुक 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 हेरिरहेको त्यही फोटो न आउँछ अनि उहाँका एरिसी सेक्युरिटीहरु चाहिँ सिभिल ड्रेसमा चार आठ परबाट बसेर सायद त्यो बेला उहाँ अगाडि गएर खिच्ने कोसिस गरेको भए केही मलाई अवरोध पनि पुर्याउन सक्थ्यो होला हैन तर अब त्यसमा हामी पर्सनालिटी हजुरहरुको हाउ टु डील भन्ने किसिमको पनि आउँछ के फोटोग्राफर भएर मै हुँ हामी जर्नलिस्ट भएर मैले लेखेको जे पनि सही भने त्यो तरिका अहिलेको फोटोग्राफरहरुमा कस्तो एटिट्युड पाउनुहुन्छ तपाई अहिलेको फोटोग्राफरहरुमा उहाँहरुको प्रोफेसनलिजम उहाँहरुको मेहनत त्यो क्याप्चर गर्ने अहिले टेक्नोलोजीले धेरै उहाँहरुलाई सपोर्ट गरेछ उहाँ तर कता कता ए मैले जस्तो टेक्नोलोजीको लेन्स अरूले चलाउन जाने छैन सकेका छैन तपाईले आजकल हेर्नुहुन्छ नि यहाँ हेत्र ड्याङ ड्याङ हैन मतलब के के देखिन्छ क्यामेरा बोक्या हो कि बन्दुक बोक्या हो बन्दुक बोक्या हुन्छ अनि मैले सानो एउटा मिरर लेन्स बोकेर हिँड्छु आजकल हैन र त्यो ठुलो पनि छ मसँग त्यस्तै पर्यो भने हैन गर्छ अनि मलाई भन्छ ए मिन तिमी पनि यस्तो सानो बोकेर हिँड्छ मैले भन्छु नेवारीमा उखान जस्तो के चिगो मल्टा पालो मसुला भनेर भन्छु के हैन कम्प्युटर हुन्छ हैन किनभने क्यामेराले जर्नलिजममा ठुलो हेल्प गर्ने होइन के लेन्स भन्दा पनि सेन्स हाम्रो स्ट्रङ हुनु पर्यो नि हैन अब मेरो त लक हो त्यो त्यो बेलाको त्यो सेन्सले टक टक क्याप्चर भयो हैन मैले दुर्गा ठाकुरलाई फलो गरेर खिचेको त होइन तर पछि फलो गरेर खिच्ने बेलामा पछि पोलिटिकल पर्सनालिटीजहरुको क्यारेक्टरहरु खिच्ने बेलामा मैले हरेक व्यक्तिको क्यारेक्टर चाहिँ मैले रिड गरेछु के जस्तो आर्टिस्टहरुले क्यारेक्टर गर्नेहरुले शब्द शब्द याद गर्छ नि एक्सन एक्सन याद गर्छ नि हैन देव बाबाले लग्दै गर्छ हैन रामजन अहिलेको राष्ट्रपतिज्यूले भने यस्तो पुक्ति लाइन यस्तो यस्तो हुन्छ हैन त्यस्तो छ नि त कोही कोही त्यस्तो सेन्स प्रचण्ड भयो यस्तो गरेको हुन्छ यस्तो गर्छ हैन अनि यस्तैमा अब भन्नु न मेरो लभ र मेरो जुन प्यासन डेडिकेशनमा camera is the momentum. Momentum. Can you start click the आजकल त्यो जले पनि खिच्छ बिहामा फोटो कति हैन फोटोग्राफर हुन्छ के तपाई हामीले त्यसले आर्थिक उसमा सम्मान उ चाहिँ नि सम्पन्न बनाउला हैन त्यो तर जुन जुन समाजमा एउटा भिजुअल लिटरेसी भन्छ नि हैन सुसूचित गराउने एउटा चित्रबाट द्याट्स व्हाई इट्स कॉल्ड अ पिक्चर स्पीक्स थाउजन्ड्स वर्ड्स भन्छ नि एक तस्बिरले हजार शब्द बोल्छ भन्छ नि हैन अब त्यो पिक्चर माथि श्रवण मुखर्जीले कविता लेखेको छ त्यो पिक्चर माथि जुन त्यो 72 साल गानलाई अनि त्यो कविताको टेक्स्ट पछि राखेर त्यो पिक्चर अगाडि राखेर हामीले त्यो टी-शर्ट बनाएर टी-शर्ट बेचेर चाहिँ नि हाम्रो यो दिपेन्द्र खनिया छ नि हाम्रो उहाँहरु हामी मिलेर त्यो टी-शर्टहरु केही चाहिँ नि स्प्रेड गरेर घाइतेहरुलाई हामीले चाहिँ नि केही राहत पुर्याउन कोसिस गरे Political message is के छ तपाईको हाम्रो लिडरहरुलाई कि अघि तपाईले भन्दै हुनुहुन्थ्यो 30 वर्ष भयो नि त प्रजातन्त्र आएको हैन अब त बोल्न त पाइयो हैन लेख्न छाप्न पनि जथाभावी पाइयो हैन तर where is your त्यो नैतिकता भन्छ नि लिडरहरुलाई मेसेज चाहिँ के छ तपाईको लिडरहरुलाई सिम्पली के हुने जनताको उ बुझ्नु पर्यो भावनात्मक छ नि बुझ्नु पर्यो बुझ्दैनन् उनीहरुले बुझ्दैनन् उनीहरुले पचाउँछन् बुझ्छन् तर बुझे पनि नबुझे जस्तो गरेर पचाइदिन्छन् उहाँहरु मुसुन्द बासम तपाई हामीलाई एकदमै नजिक गरेर पनि वर्छ कुर्सी पाइसकेपछि त्यो कुर्सीले हो कि केले हो उहाँहरु चाहिँ नि एकदम एलाउड एक्सक्लुसिभ हुन्छ जस्तो एक्जाम्पल राष्ट्रपतिको कुरा गरौँ नि त राष्ट्रपतिले सेक्युरिटीको मामलामा एकदम सहज बनाएर उहाँ कुमारी दर्शन गर्न जानुभयो केही प्रब्लम भएर जनतालाई भएन नि अब त्यही राष्ट्रपति कुनै कुनै फंक्शनमा यति आलीशान सेक्युरिटी गरेर जनतालाई दुख दिएर घण्टौं चाहिँ नि मतलब भिआइपी सेक्युरिटी भनेर ओर्छ भने मान्छेहरु त्यहाँ एम्बुलेन्समा त्यही दम तोडेको पनि छ त घाइते भएर पनि छ गणेशजीसँग तपाईले सिकेको एउटा महत्त्वपूर्ण पाठ के हो एकदम के भन्छ ग्राउन्ड जिरो अर्थ टु के भन्छ डाउन टु अर्थ हैन म जस्तो एकजना सिम्पल मान्छेलाई उहाँले त्यति विश्वासले उ गरेको इभन गणेशमानजीको घरमा कतिपय त्यो बेला गिरिजाबाबुहरुको टसल झगडा हुँदाखेरि कतिपय उसमा क्लिक सेकेन्ड भरि फोटो सर क्याप्चर गरे म सर्ट आइहाल्छु के त्यो म अलिकति मान्छेलाई इरिटेट गरेर उ गराएर म कहिले पनि पर्सनालिटीज बिग पर्सनहरुको त्यो आफुले त खिचिसकेर त्यो डकुमेन्ट आफु एस्टाब्लिश भइ नै सक्यो नि तर उहाँहरुसँग फोटो खिचेर मान्छेहरु हुन्छ नि गरे ठ्याक अहिले पनि ठ्याक फोटो खिच्दै अनि म यसो लिंक छ भनेर देखाउने त्यो चाहिँ नि इथिकली प्रोफेसनली हाम्रो चाहिँ दिँदैन नि अहिले जुन त्यो मामलामा म आफैलाई त्यसले मन कानन हुन्छ त्यो सेलिब्रिटीजहरु त्यो बिग शटहरुले ओ मीन यु ह्याभ वर्क So hardly, यतिका कभरेज गरिसक्यो अहिलेको एउटा मसँग पनि खिचौं भनेर बोलाएरै खिचाछ हुन्छ हैन अहिलेको बिग लिडरहरु तपाईलाई कति बिग पर्सनालिटी लाग्छ अब पद भारले त बिग पर्सनालिटी नै हो नि हैन अब अहिलेको पर्सनालिटी प्राइम मिनिस्टर त्यत्रो डण्ड कालमा चाहिँ नि कमान गरेर आएको हैन अब शेरबहादुरजी विद्यार्थी कालदेखि त्यत्रो गरेर आएको तर खोइ त कति पटक प्राइम मिनिस्टर भयो हैन तर जनताहरुको समस्यालाई उहाँहरुले समेट्न कति पर्सेन्ट समेट्न सक्यो भन्ने कुरा उहाँहरुले बुझ्नु पर्यो नि शिक्षा देखि लिएर स्वास्थ्य देखि लिएर हैन अब एकजना लिडर बिरामी भयो भने करोडौं करोड चाहिँ नि राजस्व राज्य ढोटीबाट युज गरेर उहाँहरु चाहिँ नि अनेक गरेर आउँछन् हामी जनताहरु तपाईले खोप लिइसक्नु हो अहिलेको यो नयाँ खोप booster dose छैन गाह्रो हैन त त्यही हो हामीलाई पनि कस्तो छ तपाई हामी त त्यस्तो छ भने चाहिँ अरु सर्वसाधारणहरु कस्तो होला हैन धेरै गाह्रो छ धेरै कठिन छ त्यसकारणले हामी सकभर चाहिँ नि नैतिकता बान भएर या चाहिँ नि विश्वास कायम गर्न सक्यो भने आफ्नो प्रोफेसनमा पैसा भन्दा पनि अर्को हुन्छ नि माया ममता एउटा ठाउँ ठाउँमा कति कहिलेकाहीँ कतिपय ठाउँमा छ नि सारै प्रिभिलेज पाउँछ के तपाईहरुले त्यो सम्मान तपाईले जतिकै पैसा गरेर गरे पनि पाउँदैन पाउँदैन त्यो सम्भवै छैन तपाई खरबपति हुनुस् तर त्यो सम्मान पाउँदैन हस यहाँलाई धेरै धेरै धन्यवाद थ्यांक यू प्रकाश जी यो ग्लोबल टिभी हेर्न भएको दर्शकहरुलाई पनि धन्यवाद आज चैत्र 27 गतेको एउटा 30 वर्षको पञ्चायत काल सकेर संवैधानिक राजतन्त्र भएर बहुदल को खुशियालीको दिन हो हैन र त्यही आन्त गणतन्त्र आइसक्यो अब त हेर्नुस् त्यहाँबाट गणतन्त्र आइसक्यो गणतन्त्र हो कि गणगण भनेको 1 2 3 4 गणतन्त्र हो कि हो के भन्दैछ जनताको समस्या अवस्था जीवनका थियौं दर्शक मित्रहरुलाई पनि धेरै धेरै धन्यवाद आज हामीले मीन रत्न बज्राचार्यसँग कुराकानी गरेका थियौं वहाँसँगको कुराकानीहरुलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार यही पहचान यो देश को यही आयाम यो राष्ट्र को संवाहक हो यो शांति को चिनारी हो यो नेपाली को पाइला उन्नति को गर्व यो देश को गौरव नेपाली को प्रतीक यो शांति को नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक